नेपाल उद्योग वाणिज्य महासंघको 19औं अध्यक्षका रूपमा 2077 साल मंगसिरमा शेखर गोल्छाले कार्यकाल सम्हालेका थिए। गोल्छाको महासंघका अध्यक्षका रूपमा करिब 2.5 वर्षको कार्यकाल यही चैत 29 गते सकिँदैछ। यस अवधिमा शेखर गोल्छाले गोल्छा ग्रुपबाट महासंघको अध्यक्ष बन्ने आफ्ना बुबा हंसराज गोल्छा र दाई दिवाकर गोल्छाको सपना समेत साकार पारेका छन्। अध्यक्ष बनेपछि देशको अर्थतन्त्र सुधार्ने लक्ष्यसहित भिजन 2030 सार्वजनिक गरेका गोल्छाले महासंघको प्रशासनिक काममा समेत व्यापक सुधार गरेको बताउँछन्। आफ्नो सुधार योजना अनुसार नै महासंघको आर्थिक गतिविधि पारदर्शी बनाएसँगै सधैँ घाटामा जाने महासंघ यस वर्ष करोडौं नाफामा पुगेको गोल्छाको दावी छ। यस्तै यही चैत 28 र 29 महासंघको साधारण सभा र निर्वाचन समेत हुँदैछ। उक्त साधारण सभा र निर्वाचनले महासंघमा नयाँ वरिष्ठ उपाध्यक्ष चुनिने छन् भने अहिलेका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल स्वत अध्यक्ष बन्नेछन्। यही अवसरमा महासंघको वर्तमान अध्यक्ष शेखर गोल्छासँग गरेको कुराकानी यस प्रकार छ। नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थ विशेषमा आज नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा हुनुहुन्छ। हामी उहाँसँग महासङ्घको अध्यक्ष भन्नुपूर्व उहाँले गर्नुभएका प्रतिबद्धता र महासङ्घको अध्यक्ष बनेपछि उहाँले गर्नुभएका कामका विषयमा कुराकानी गर्नेछौँ। यस्तै महासङ्घको आउँदो क्रममा रहेको आगामी निर्वाचनका विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद निकेशजी, आराम हुनुहुन्छ? ठिक छ। महासङ्घको करिब 2.5 वर्षीय कार्यकाल सकेर अब बिदा हुँदै हुनुहुन्छ, होइन? समग्रमा भन्दाखेरि यो महासङ्घको जुन कार्यकाल तपाईँ कस्तो रह्यो यो कार्यकाल? पहिला त मलाई बोलाउनु भयो त्यसमा धन्यवाद छ, होइन? अब पछिल्लो 2.5 वर्ष मलाई लाग्छ सम्पूर्ण अर्थतन्त्रको लागि, निजी क्षेत्रको लागि एकदमै चुनौतीपूर्ण रहेको थियो। किनभने सुरुमा कोभिड काल, होइन, त्यसपछि रिकभरी र त्यसपछि अहिले आएको भीषण मन्दी, होइन, हरेक समयमा कुनै न कुनै अप्स एन्ड डाउन्स चाहिँ भइरहेको थियो। त्यसैले गर्दाखेरि मैले मेरो कार्यकाललाई फर्केर हेर्दाखेरि प्रब्ली इतिहासकै सबैभन्दा डिफिकल्ट समयमा मैले नेतृत्व गरिरहेको थिएँ जस्तो मलाई लाग्छ। तैपनि जुन प्रतिबद्धताहरू मैले आफ्ना भोटर्सहरूलाई दिएको थिएँ, मैले त्यो प्रतिबद्धताहरू पुरा गरेको छु गरेको छु जस्तो मलाई लाग्छ। अब हुन त यसको मूल्याङ्कन साथीहरूले गर्नुहुनेछन्, तर मैले फर्केर हेर्दाखेरि मैले जुन साधारण सभामा मैले यो 1, 2, 3, 4, 5 वटा काम गर्छु भनेर भनेको थिएँ, त्यो सबै कामहरू चाहिँ मैले पुरा गरेको छु जस्तो मलाई लाग्छ। ती प्रतिबद्धताहरू के थिए, तपाईँले के गर्नुभएको थियो? सबैभन्दा पहिला मैले के भनेको थिएँ भने मैले एउटा भिजन पेपर लिएर आउने छु र हामीले गर्ने लबिङ र हाम्रो जुन महासङ्घले उठाउने विषयहरूमा चाहिँ एउटा एकबद्धता आओस् र हामीले आफ्नो प्रायोरिटाइज प्राथमिकताहरूलाई पहिचान गरौँ, किनभने हामीले हरेक ठाउँमा हरेक फरक कुराहरू गर्दाखेरि प्राथमिकता चाहिँ कहिले पनि नहुने भए र त्यसैले गर्दाखेरि हामीले एउटा भिजन पेपर लिएर आउँछु भनेर मैले भनेको थिएँ। मैले समयमै भिजन पेपर लिएर आएँ र त्यो भिजन पेपर आइसकेपछि हामीले गर्नुपर्ने 100 वटा जुन सबैभन्दा इम्पोर्टेन्ट कामहरू के छन्, लबिङदेखि लिएर कानुन परिवर्तनदेखि लिएर अन्य कामहरू के छन्, त्यसलाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्यौँ र त्यो गर्न त्यो भिजन पेपर लिएर आइसकेपछि हाम्रो काम गराइमा चाहिँ पुरै परिवर्तन भएको छ। किनभने पछिल्लो 2.5 वर्षमा तपाईँले देख्नुभएको होला उद्योग वाणिज्य महासङ्घका हरेक पदाधिकारी र हरेक बोर्ड मेम्बर कार्य समिति मेम्बरहरूले कुरा गर्दाखेरि त्यसमा एकबद्धता 90%सम्म एकबद्धता छ जस्तो मलाई लाग्छ। हामीले चाहे अर्थतन्त्रको विभिन्न राष्ट्र विषयमा कुरा गऱ्यौँ या विभिन्न कानुनको विषयमा कुरा गऱ्यौँ या ब्याङ्किङ समस्याको बारेमा कुरा गऱ्यौँ, हाम्रो चाहिँ धेरै जसो कुरामा चाहिँ एकबद्धता थियो। यो चाहिँ हामीले गर्न सक्यौँ। हामीले हरेक जुन हाम्रा फोरम र समितिहरू छन् उनीहरूको काम गराइमा पनि एउटा ठुलो लार्जर पिक्चर जुन हाम्रो भिजन पेपर थियो त्यो भिजन पेपर अनुसारले गर्नको लागि हामीले सहकारी पनि गऱ्यौँ र त्यसको रिजल्ट्सहरू पनि आएको छ। जस्तो तपाईँ महासङ्घको अध्यक्ष बन्दै गर्दा विधानसम्म तपाईँ वरिष्ठ उपाध्यक्ष बन्नुभएको थियो, होइन?
तर पनि त अन्तिम सम्म चाहिँ के भयो भने तपाईको घाटीमा भन्नु अथवा के भन्नु तलवार जुन आएको थियो विधान संसदको अध्यक्ष बन्न नदिने खेल खेलिया थियो हैन त्यो खेल जितेर तपाई लडाई लडेर जुन महासंघको नेतृत्व सम्हाल्नु भयो त्यो कार्यकालमा ठ्याक्क भन्नु पर्दा चाहिँ महासंघले के पायो तपाईको कार्यकालमा जसरी मैले भने एउटा चाहिँ विजन पेपर पक्कै पनि थियो मैले अर्को कुराहरु जुन आफ्नो प्रतिबद्धतामा राखेको थिए मैले यो प्रश्नमा जवाफ दिनु भन्दा पहिला मैले यो कुरा सिध्याउन चाहन्छु मैले भनेको थिए हाम्रो एडमिनिस्ट्रेसनमा चाहिँ म व्यापक सुधार गर्छु हामीले त्यसलाई गर्यौ त्यो अब त्यसको मूल्यांकन चाहिँ साथीहरुले गर्ने नै छन् मैले भनेको थिए हाम्रो सबै अकाउन्टिङ सिस्टम देखि लिएर फाइनान्स सिस्टम यो सबैमा चाहिँ हामीले ट्रान्सपेरेन्सी लिएर आउँछौँ भनेर भनेका थियौँ हामीले त्यसमा 100% ट्रान्सपेरेन्सी लिएर आउन सफल भएका छौँ हामीले अरू पनि के भनेका थियौँ भने यो हाम्रो जस्तै सिओ जारी गर्नेलाई पनि हामी फुल ट्रान्सपेरेन्ट गर्छौँ हाम्रो कसैसँग कोहीको ड्यू रहने छैन त्यसलाई पनि हामीले गऱ्यौँ र यसबाहेक पनि हामीले अन्य जुन सुधारका कार्यक्रमहरू खास गरेर विधान संशोधनसँग जोडिएको जुन प्रश्न तपाईँले गर्नुभएको थियो विधान संशोधन पनि मैले गर्छु साथीहरूको राय अनुसारले गर्छु भनेर भनेको थिएँ र त्यही अनुसारले हाम्रा पूर्व अध्यक्ष कुशकुमार जोशीज्यूले यसको जिम्मेवारी पनि लिनुभयो उहाँले एउटा मस्यौदा पनि बनाइसक्नु भएको छ त्यो मस्यौदा मैले त्यो तयार पनि छ अब कुनै कारणवश त्यसलाई चाहिँ अगाडि बढाउन सकेको छैन र त्यसलाई चाहिँ अब मलाई आशा छ आउने नेतृत्वले त्यसलाई चाहिँ अगाडि बढाउनेछ जस्तो तपाईँ अध्यक्ष बन्दै गर्दा तपाईँलाई जुन विधान संशोधनको इस्यु उठाइयो र अध्यक्ष बन्नबाट रोक्न केही खेल पनि भएको थियो तपाईँ अध्यक्ष बनेपछि फेरि त्यही विधान संशोधनको विषय ल्याइयो भन्ने एउटा आरोप पनि थियो नि होइन किनभने यो साधारण सभाले मलाई गरेको निर्देशन अनुसारले नै मैले गरेको थियो यो मैले चाहिँ विधान संशोधन गर्नुपर्छ भनेर यो मेरो एजेन्डा चाहिँ होइन साधारण सभाबाट यो उठेको थियो कि विधान संशोधन हुनुपर्छ त्यो एजेन्डा मैले महासङ्घको नेतृत्व गर्दै गर्दाखेरि म साधारण सभासँग निर्देशित हुन्छु र त्यसै अनुसारले म अगाडि बढाएको थिएँ तर जहाँसम्म मेरो पालोमा जुन तलवार लड्काइएको थियो त्यो केही महासङ्घमा मठाधीशजीहरू बस्नुभएको छ उहाँहरूले चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्टमा गर्नु खोज्नुभएको थियो उहाँहरूको प्रयास चाहिँ सफल भएन ओके तपाईँ उद्योग वाणिज्य महासङ्घको नेतृत्व सकेर अब जाँदै हुनुहुन्छ होइन यो 2.5 वर्ष कार्यकालमा तपाईँको नेतृत्वमा एउटा साधारण उद्योगी एउटा साधारण व्यवसायीले तपाईँको नेतृत्वमा के पायो उसले नेपालमा व्यवसाय गर्नका निमित्त जसरी मैले भने हाम्रो भिजन पेपरमा एउटा ठुलो फोकस एरिया चाहिँ एमएसएमइज थियो होइन हामीले एमएसएमइजहरूको समस्या के छन् त त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर डिप स्टडी पनि गऱ्यौँ अब उहाँहरूलाई चाहिँ बिना धितो कर्जा सहुलियतमा कर्जा होइन र एउटा स्टार्टअप्सहरूको लागि स्टार्टअप नीति है यो सबै कुराहरू चाहिँ त्यसमा जोडिएको थियो मलाई लाग्छ त्यसमा धेरै प्रगतिहरू पनि भएका छन् खास गरेर 2 करोडभन्दा कम लोनमा 2% बढी प्रिमियम लिन नपाउने जस्तै लिएर अहिले अन्य पनि जुन प्रोजेक्ट बेस्ड लोनको कुराहरू पनि आएको छ र त्यसपछि नयाँ निर्देशिका पनि तयार भइसकेको छ स्टार्टअप्सको लागि र 100 करोडको त्यसको बजेट पनि आएको छ यो निर्देशिका अन्तिम चरणमा रहेको छ र त्यसलाई चाहिँ अब मैले चाहिँ आशा गरेको थिएँ मेरै कार्यकालमा मैले त्यसलाई चाहिँ सार्वजनिक गर्न पाऊँ तर त्यो चाहिँ गर्न पाइएको छैन किनभने यो तर यो अन्तिम चरणमा पुगिसकेको छ र कुनै पनि बेलामा यो सार्वजनिक हुनसक्छ ओके अब अलिकति तपाईँको जुन यो सब यसबाहेक जुन साना र मझौला व्यवसायहरूको बजारीकरणको एउटा ठुलो समस्या थियो त्यसको लागि पनि हामीले धेरै काम गऱ्यौँ ट्रेनिङदेखि लिएर हामी केही संस्थाहरूसँग उनीहरूले उत्पादन गरेको सामान देशभरिमा कसरी बिक्री गर्न सकिन्छ विदाउट कमिसन त्यसमा पनि हामीले धेरै कामहरू गऱ्यौँ खास गरेर दराजसँग सहकारी गर्यौँ अब अलिकति फेरि तपाईँको पारिवारिक सपनातिर फर्क्यौँ होइन तपाईँको बुबा उल्लासचन्द गोल्छा महासङ्घको अध्यक्ष बन्न चाहनुहुन्थ्यो स्वास्थ्यमा समस्या आएर उहाँ बन्नु भएन तपाईँको दाई दिवाकर गोल्छा पनि महासङ्घको अध्यक्ष बन्न चाहनुहुन्थ्यो तर महासङ्घको त्यो फोहोरी राजनीति भनौँ तत्कालीन समयमा त्यो कारणले उहाँले पनि आफ्नो सपना त्यागिदिनु भयो तपाईँ तेस्रो व्यक्ति जो महासङ्घको अध्यक्ष बन्ने चाहना राखेर गोल्छा ग्रुपबाट अगाडि बढ्नुभएको थियो होइन तपाईँले पुरा गर्नुभयो त्यो धेरैजनाको सपना लक्ष्य पुरा गर्दै गर्दा कस्तो अनुभूति हुँदो रहेछ
पक्कै पनि मेरो लागि एउटा यो भावनात्मक विषय पनि थियो किनभने महासंघको जब स्थापना भएको थियो त्यसबेला मेरो बुवाको त्यसमा पनि कन्ट्रिब्युसन रहेको थियो खास गरेर पहिलो विधान बनाउनुमा अनि त्यो आधारमा हाम्रो परिवार जसले देशको प्रथम उद्योग पनि स्थापित गरेको छ र अहिले पनि 16-20 हजार मान्छेलाई रोजगारी दिएको छ हामी त्यसमा नेतृत्वमा बस्नुपर्छ भन्ने सोच पनि थियो तर त्यो भएन कुनै कारणवश तर म अब यो नेतृत्वमा गइसकेपछि मलाई लाग्छ मैले जुन हाम्रो पारिवारिक एउटा सपना थियो त्यसलाई पुरा गरेको छु जस्तो पनि लाग्छ मलाई जस्तो गोल्छा अर्गनाइजेसन गोल्छा ग्रुपबाट तपाईँ महासङ्घको अध्यक्ष बन्दै गर्दा होइन आजसम्म महासङ्घको तपाईँ 19 अध्यक्ष होइन 19 अध्यक्ष बन्दै गर्दा गोल्छा शेखर गोल्छालाई चाहिँ भोलिका दिनमा महासङ्घले अनि देशका उद्योगी व्यवसायीले कसरी सम्झिनेछन् महासङ्घको नेतृत्वका रूपमा कि पुरानै अध्यक्षहरू जस्तै होइन लहरै फोटो राख्ने मात्रै अथवा शेखर गोल्छाले चाहिँ यो काम चाहिँ हाम्रो लागि गर्नुभएको थियो भने त्यस्तो कुनै अब यसको मूल्याङ्कन साथीहरूले नै गर्नुहुन्छन् होला होइन तर मैले आफूलाई मूल्याङ्कन गर्दाखेरि मैले मलाई के लाग्छ भने शेखर गोल्छा त्यहाँ गइसकेपछि कहिले पनि पपुलिस्ट नारा लगाएन है पपुलिस्ट नारा लगाउन धेरै सजिलो छ होइन त्यो पपुलिस्ट हुन पनि सजिलो छ महासङ्घले कुनै लिएपछि सबै साथीहरू पनि त्यसमा लाग्छन् तर पपुलिस्ट नारा नलिएर हरेक विषयमा जिम्मेवारीपूर्ण तरिकाले यसमा महासङ्घ निजी क्षेत्रको एउटा सम्मान बढाउँदै र निजी क्षेत्रको एउटा दीर्घकालीन इन्ट्रेस्टलाई इन्ट्याक्ट हुँदै गरी आफ्नो कुराहरू उठायो भन्ने पहिलो एक र दोस्रो महासङ्घभित्र आमूल परिवर्तन गर्ने व्यक्तिको रूपमा र एउटा भिजन पेपर लिएर आउने जसले चाहिँ एउटा डाइरेक्सन दिएको छ महासङ्घलाई यो सबै कुरा चाहिँ मलाई लाग्छ मेरो मलाई सम्झदाखेरि साथीहरूले यो सम्झनुहुन्छ होला भनेर जस्तो मलाई लाग्छ जस्तो यो भिजन पेपरको विषयमा अलिकति केन्द्रित रहौँ होइन तपाईँले भिजन पेपर सार्वजनिक गर्नुभएको छ 2030 लक्ष्य समेटेर होइन 100 खर्ब को अर्थतन्त्र बनाउने भन्नुभएको छ यो तपाईँले एउटा भिजन पेपर सार्वजनिक गर्दै गर्दा त्यसमा सरकारलाई लबिङ गर्दै गर्दा त्यो लागु गर्नको निमित्त महासङ्घले चाहिँ आफ्नो तर्फबाट के गर्दैछ अब सबैभन्दा पहिला त हामीले यो भिजन पेपरलाई सरकारबाट इन्डोर्स गरायौँ होइन र सरकारले यसलाई हरेकलाई इन्डोर्स गरेर ल ठिक छ हामी एउटा हाई लेभल एउटा कमिटी बनाउँछौँ र हरेक भिजन पेपरको पोइन्ट्सहरूलाई चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर त्यसलाई चाहिँ उनीहरूले स्वीकारे र त्यो काम पनि सुरु भइसकेको छ पहिलो कुरा यो र त्यसपछि जसरी मैले भने एउटा फोकस्ड र एउटा एकरूपताको साथमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि यसमा भएको छ तर मैले यो कुरा स्वीकार्नै पर्छ चुनौतीहरू धेरै रहेका छन् खास गरेर यो समयमा आएका बाह्य कारणहरू जस्तै कोभिड भयो र अहिले आएको एउटा भीषण मन्दी यसले गर्दाखेरि चाहिँ हामी हाम्रो धेरै कामहरू चाहिँ अलिकति ओझेलमा परेको छ यो कुरा चाहिँ मैले स्वीकार्नै पर्छ जस्तो निजी क्षेत्रकै अर्को छाता सङ्गठन उद्योग परिसङ्घले मेक इन नेपाल भन्ने एउटा अभियान सुरु गरेको छ तपाईँहरू महासङ्घ होइन भिजन 2030 सुरु गर्नुभएको छ यो दुईवटा संस्था मिलेर एउटै लक्ष्य एउटै कार्यक्रम सुरु गरेको भए अझ बढी प्रभावकारी हुन्थ्यो कि तपाईँहरू मिल्न नसके अघि मिल्ने प्रयास गर्नु भएन कि अथवा आफ्नो बाटो हिँडौँ भन्ने त्यो आन्तरिक समझदारी हो होइन निकेशजी अब जहाँ परिसङ्घको कुरा गर्नुभयो या चेम्बरको कुरा गर्नुभयो या अन्य संस्थाहरू सबैजना चाहिँ निजी क्षेत्रको हकहितको लागि लबिङ गर्ने बनेको संस्थाहरू छन् म आफू अध्यक्ष भइसकेपछि सबैभन्दा पहिला म सिएनआईको नेतृत्व लाई गएर भेट्यौँ हामी सिएनआईमा गएर भेट्यौँ त्यसपछि हामी सबैलाई चेम्बरमा पनि गएर भेट्यौँ र मैले यही मेसेज दिएँ हाम्रो आफ्नो अर्गनाइजेसनको हकहितको लागि हामीले सोच्नै पर्छ तर त्योभन्दा बढी त्योभन्दा पहिला निजी क्षेत्रको हकहितको लागि सोच्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ र त्यो भनिसकेपछि हामीले धेरै कुराहरू जुन हाम्रो कमन ग्राउन्ड थियो त्यसमा चाहिँ हामीले जोइन्ट स्टेटमेन्ट्सहरू पनि दिएका थियौँ होइन अब केही कारणहरूले सायद जति सहकारी हुनुपर्ने थियो त्यति नभएको पनि कारण हुनसक्छ तर सुरुमा हेर्नुभयो भने धेरै क्षेत्रहरूमा चाहिँ हामीले एउटा जोइन्टली तिनटै संस्था जोइन्टली मिलेर अगाडि काम गरेका थियौँ जस्तो त्यही एक दुईवटा क्षेत्रमा जोइन्टली काम गर्दै गर्दा जुन माइलेज पाउँछ होइन गभर्मेन्टले हेर्ने नजर पब्लिकले हेर्ने नजर त्यसै गरी तपाईँहरू सबै क्षेत्रमा चाहिँ मिलेर गएको भए अहिले कमजोरी पनि राखेँ निजी क्षेत्रको एजेन्डा अझ बलियो बन्थ्यो कि अझ मजबुत बन्थ्यो कि
म तपाईको कुरालाई स्वीकार्छु किनभने भविष्यमा सहकार्यको विकल्प छैन पक्कै पनि हामी आफ्नो एउटा संस्थामा लागिसकेपछि संस्थागत विकास कसरी होस् भनेर हामी त्यो चाहन्छौँ तर जसरी मैले भने हाम्रो कमन ग्राउन्ड्सहरूमा चाहिँ हामीले सँगै लबिङ गर्नुपर्छ त्यो गर्न सक्यौँ भने हाम्रो आवाज हाम्रो अझ बुलन्द हुन्छ जस्तो मलाई लाग्छ जस्तो यही विषयलाई अलिकति भित्र जाउँ होइन पछिल्लो समय निजी क्षेत्रको एजेन्डा चाहिँ कमजोर भइरहेछ जस्तो लाग्छ त्यो देखिन्छ भने जुन हिसाबमा महासङ्घले विगतमा एजेन्डा उठाउँथ्यो रचनात्मक कार्यक्रम गर्थ्यो विरोधका कार्यक्रम अथवा सरकारसँग लबिङका कार्यक्रम यो कार्यकालमा अलिक कम भएको कि भन्ने पनि त्यो बजारमा होइन उद्योगी व्यवसायकै गुनासो सुनिन्छ यसलाई तपाईँले एड्रेस गर्नुपर्दा कसरी गर्नुहुन्छ निकेजी मलाई यो कुरा चाहिँ म स्वीकार्दिनँ होइन यसको कारण के हो भने पपुलिस्ट हुन चाहिँ सजिलो छ हामीले काम गरेर देखाएका छौँ देख्ने गरी कामहरू भएका छन् होइन र यो दीर्घकालीन रूपमा प्राइभेट सेक्टरको लागि राम्रो कामहरू भएका छन् पक्कै पनि मैले पपुलिस्ट हुन खोजेको भए धेरै यस्ता विषयहरू थिए त्यसमा पपुलिस्ट हुन खोजेको भए त्यसको अर्कै डाइरेक्सनमा जान्थ्यो होला तर हामीले यो कुरा पनि यहाँ मान्नै पर्छ पछिल्लो 2.5 वर्षमा राजनैतिक उथलपुथल र राजनैतिक तरलता पनि चरम सीमामा थियो होइन यो जुन आर्थिक क्षेत्रमा भएका चुनौतीहरू त थिँदै थिए अब यही वर्षमा हाम्रो चुनाव पनि भयो अन्य पनि धेरै चुनौतीहरू पोलिटिकली चुनौतीहरू पनि भए मैले अहिले पनि तेस्रो प्रधानमन्त्रीज्यूसँग काम गरिरहेको छु होइन अब यो समग्रमा हेर्ने हो भने एकदमै पोलिटिकली भोलाटाइल समय थियो होइन इकोनोमिकली भोलाटाइल समय थियो र त्यसैले गर्दाखेरि यो तपाईँले भन्नुभएको कमेन्ट चाहिँ तपाईँले गर्नुभयो होइन तर अहिले पनि हेर्नुहोस् न यति ठुलो अर्थतन्त्रमा समस्या छ अहिले पनि हामी कहाँ अर्थमन्त्री हुनुहुन्न होइन अब हामीले कसरी लबिङ गर्ने कसरी अगाडि बढ्ने होइन यस्ता समस्याहरू चाहिँ रहेका छन् भनेको नेपालको राजनीतिक अस्थिरताका कारणले पनि निजी क्षेत्रको मुद्दाहरू अलि ओझेलमा परेको अलिक कमजोर बनेको अब मैले एउटा कुरा के सिकेँ भने महासङ्घमा आइसकेपछि सबै नेताहरूले पब्लिकली बोल्दाखेरि आर्थिक एजेन्डाकै कुरा गर्छन् होइन अब समृद्धिको कुरा गर्छन् कसरी देशलाई समृद्ध बनाउने भन्ने कुरा गर्छन् होइन तर इम्प्लिमेन्टेसनमा चाहिँ एउटा चाहिँ कसरी सत्तामा अडिरहँ है अर्को कुरा चाहिँ कसरी पपुलिस्ट कामहरू मात्रै गरौँ जुन डिस्ट्रिब्युटरी पोलिटिक्स भन्छु नि होइन अब त्यो वितरणमुखी मात्रै गरौँ र कसरी देशमा भ्याल्यु एडिसन गर्न सकिन्छ जुन गाह्रो छ है त्यो बाटोमा चाहिँ कोही पनि जान पनि सक्दैन उनीहरू जानको लागि केपेबल पनि छैनन् जस्तो लाग्छ है चाहन पनि चाहँदैन र त्यसैले गर्दाखेरि यो अनफर्चुनेट छ हाम्रो जस्तो देशको लागि जब एउटा सजिलो बाटो मात्रै हिँड्यो भने अब त्यसको गन्तव्य पनि त त्यो कमजोरै हुन्छ नि गाह्रो बाटोमा हिँड्यो भने पो हिमालको चुचुरोमा पुग्न सकिन्छ होइन र यो आधारमा चाहिँ हामीले गाह्रो बाटो अब चाहिँ हिँड्न जरुरी छ ओके तपाईँले महासङ्घको नेतृत्वमा आइसकेपछि धेरैवटा काम गरेको सुनाउनुभयो त्यो आफूले गरेको कामहरूको सूची होइन त्यस्तो एक दुईवटा काम पनि होला नि त जुन काम मैले गर्न पाएको भए महासङ्घ यो स्थानमा पुग्थ्यो अथवा उद्योगिक व्यवसायको एजेन्डा यो यस्तो हुन्थ्यो होइन महासङ्घको हाइट आफ्नो पनि हाइट माथि जान्थ्यो त्यो कुनै यस्तो काम गर्न पाएको भए हुन्थ्यो जुन काम चाहिँ मैले गर्न सकिनँ अब जुन भिजन पेपर आएको छ त्यो एकदम वेल रिसर्च्ड डकुमेन्ट रहेको छ होइन त्यसलाई चाहिँ अझ बढी इम्प्लिमेन्ट गरेर त्यसका धेरै एजेन्डाहरूलाई अगाडि बढाउन हामी सकेको भए जस्तै उदाहरणको लागि 14 यस्ता कानुन छन् जसले आज क्षेत्रलाई जुन एउटा खास गरेर दीर्घकालीन लगानीको लागि जुन त्यसले डिस्करेज गरिरहेको छ त्यसमा समस्याहरू छन् भनेको निजी क्षेत्र हेर्न मात्र 14 कानुन छ 14 यस्ता कानुन छन् होइन अब त्यसलाई हामीले चाहेका थियौँ कि लबिङ गरौँ होइन यो संसदमा डिस्कस होस् हाउसमा डिस्कस होस् र त्यसमा चाहिँ परिवर्तन होस् अब कालोबजारी ऐन जस्तै लिएर अन्य पनि ऐनहरू छन् जुन आउटडेटेड छन् 30-40 पुरानो कानुनहरू छन् अहिलेको कन्टेक्स्टमा त्यो सबै आउटडेटेड छ होइन तर त्यसलाई चाहिँ गर्ने आँट पनि चाहियो र त्यो लबिङ पनि हामी गर्न चाहन्थ्यौँ होइन अब त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ त्यो पनि गर्न सकेको भए र जुन हाम्रो भिजन पेपरको एजेन्डाजहरूलाई अझ बढी सशक्त रूपमा लग्न सकेको भए मलाई लाग्छ मलाई अझ बढी सन्तोष हुन्थ्यो होला ओके अब समग्रमा भन्दा तपाईँको 2.5 वर्ष कार्यकालमा आफूले आफूलाई रेटिङ दिनु पऱ्यो भने कति दिनुहुन्छ होला
मैले आफूलाई रेटिङ दिँदाखेरि गिभन द सर्कमस्टान्सेस होइन जुन च्यालेन्जिङ थियो मैले आफूलाई 6.5 को रेटिङ दिन्छु. 10 में 6.5 दिनुहुन्छ? 10 में 6.5. अब यो महासङ्घको तपाईँ अध्यक्षको रूपमा भएको जुन कार्यकाल बिताउनुभयो त्यसको अन्तिम प्रश्न, महासङ्घको कार्य अवधि सकेपछि कार्यकाल सकेपछि जिन्दगी कसरी चलाउनुहुन्छ होला? कुन के योजना बनाउनु भयो होला नि अहिलेको व्यस्त टाइम होइन, यो व्यस्तता दौडधुप त्यसको के योजना बनाउनु भयो होला नि? पक्कै पनि यो एउटा ठुलो जिम्मेवारीबाट मुक्त भइसकेपछि एउटा भ्याक्युम त पक्कै हुन्छ. तर म एउटा बिजनेसमा एउटा ठुलो स्टेक होल्डर पनि हुँ होइन, मेरो धेरै योजनाहरू अगाडि समयको पनि कमीले गर्दाखेरि त्यसलाई मैले अगाडि बढाउन सकेको थिइनँ. अब त्यो सबै प्रोजेक्ट्सहरूमा म फेरि रिभाइभ गरेर त्यसलाई अगाडि बढाउँछु, खास गरेर ऊर्जा सम्बन्धी, एजुकेसन सम्बन्धी र उद्योगमा पनि मेरो धेरै योजनाहरू रहेका छन्. त्यो योजनाहरू चाहिँ तपाईँले आउने समयमा त्यसमा चाहिँ गोल्छा ग्रुप अगाडि बढेको देख्नुहुनेछ. ओके, हुन्छ. अब महासङ्घको आउँदो क्रममा रहेको निर्वाचन र साधारण सभामा अलि बढी केन्द्रित रहँ होइन, जस्तो महासङ्घको चुनाव नजिकिँदैछ, उद्योगी व्यवसायीहरू अब अध्यक्ष बन्छु भावी अध्यक्ष भनेर दौडधुपमा हुनुहुन्छ, तपाईँ पनि नजिकबाट निहाल्दै हुनुहुन्छ होला, पक्कै पनि इन्टरफेयर नगरे पनि हेर्दै त हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ अहिलेको यो जुन दौडधुप छ, गतिविधि छ? अब हाम्रो विधान अनुसारले अब आउने जुन हाम्रो कार्यकाल छ त्यसमा श्री चन्द्र ढकालज्यूले उहाँ नै अध्यक्ष बन्नुहुन्छ हाम्रो विधान अनुसारले. र अब मलाई म आशावादी के छु भने उहाँले काम गर्न सक्ने वातावरण हुनु पऱ्यो. उहाँ अध्यक्ष बन्दै गर्दाखेरि उहाँलाई जहिले पनि खुट्टा तान्ने ग्रुप आयो भने या उहाँलाई काम गर्न नदिने ग्रुप आयो भने महासङ्घ इफेक्टिभ हुन सक्दैन. मैले चाहेको के हो भने मेरो महासङ्घ बलियो हुनुपर्छ र महासङ्घ बलियो हुनुको लागि अध्यक्ष बलियो हुनुपर्छ र अध्यक्ष बलियो हुनुको लागि उसको टिम हुनुपर्छ, एउटा यस्तो टिम जसले सहयोग गर्यो, उहाँलाई सघाउन सकोस् र सकारात्मक सजेसन्सहरू दिन सकोस् र मैले चाहिँ यही चाहेको छु योपालिको चुनावबाट. यसको तात्पर्य चाहिँ अहिलेको जो महासङ्घ उपाध्यक्षहरू हुनुहुन्छ तपाईँको नेतृत्वमा होइन, यस्तै टिम होस् जस्तो आफ्नै नजिकका साथीहरू आउन्, आफ्नै प्यानलका साथीहरू आउन् भन्ने हो? होइन, पक्कै पनि होइन. होइन, मैले प्यानलको कुरा अब म अध्यक्ष भन्दाखेरि त्यो बेला मेरो विभिन्न फरक किसिमको चुनौती थियो, किनभने जसरी तपाईँले भन्नुभयो मेरो टाउकोमा तलवार लट्काइएको थियो होइन, र मैले एउटा प्यानल त्यो तलवारबाट को प्रहारबाट बच्नको लागि हुनसक्छ केही मैले आफ्नो प्यानललाई लबिङ गरेको थिएँ त्यस बेलाको लागि, त्यो जरुरी पनि थियो. अहिले चाहिँ त्यो मैले त्यो भन्न खोजेको होइन, तर जो पनि चुनेर आउँछन् उनीहरूले चाहिँ आफ्नो पक्ष या विपक्षको एजेन्डाजहरू बिर्सेर अब हुने अध्यक्षलाई सघाउनुपर्छ, पोजिटिभली उहाँलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ. प्यानल त यसपालि पनि बन्ने देखियो नि होइन? अहिले मैले सुनिरहेको अनुसारले त प्यानल बन्छ. अहिले चारजना हाम्रा तिनजना उपाध्यक्ष र एकजना पूर्व उपाध्यक्षज्यू दौडधुपमा हुनुहुन्छ. मेरो इन्स्योर मैले चाहिँ इन्स्योर गर्ने के हो भने चुनाव एकदमै क्लिन तरिकाले एउटा पारदर्शी तरिकाले होस् यो मेरो जिम्मेवारी हो, र नयाँ नेतृत्व आइसकेपछि मैले हस्तान्तरण गर्न पाऊँ यो मेरो चाहना रहेको छ. जस्तो अहिले जो दौडधुपमा हुनुहुन्छ, जो लबिङमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षको तयारीमा हुनुहुन्छ भनौँ अझ होइन, उहाँहरू कोही कोहीले चाहिँ मलाई शेखर गोल्छाको साथ रहन्छ त्यो औपचारिक रूपमा नभने नि अनौपचारिक रूपमा भन्नु भन्दै हुनुहुन्छ. ठ्याक्क शेखर गोल्छाको यसपालि कसलाई साथ रहन्छ कि यसपालि तटस्थ बस्नुहुन्छ शेखर गोल्छा? म चारैजनालाई सहयोग गर्छु, चारैजनालाई मैले पोजिटिभली सहयोग गर्ने हो. मेरो कुनै इन्ट्रेस्ट अहिले छैन, मैले कुनै ग्रुपतिर लागेर मैले गर्नु पनि छैन, किनभने मेरो कुनै इन्ट्रेस्ट अब महासङ्घमा बाँकी छैन. म अब निवर्तमान अध्यक्ष भएर पूर्वाध्यक्ष भएर अगाडि बढ्ने हो, र मैले कुनै ग्रुपलाई चाहिँ सहयोग गरेका छैन. साथीहरूले माया गरेर शेखर गोल्छा मसँग छ भनेर भन्छन् होला, तर यो चारैजनाले भनिराख्नु भएको म हेर्न चाहन्छु. ओके, जस्तो प्यानल भनेर चुनाव लड्दै गर्दा तपाईँले अघि भन्नुभयो आवश्यकता थियो होइन, त्यति बेलाको आवश्यकता पनि थियो. त्यो प्यानल भनेर चुनाव लड्दै गर्दा महासङ्घमा आफू अनुकूल टिम आउँदा अनि आफू अनुकूल टिम नआउँदा काम गर्न कतिको सजिलो हुँदो रहेछ?
अब चुनावको जुन एउटा प्रक्रिया छ र जुन नेपालमा खास गरेर एउटा चुनावपछि जित्नेले अलिकति दम्ब गर्ने हार्नेले प्रतिशोध गर्ने यो जुन एउटा कल्चर छ त्यसले गर्दाखेरि धेरै पटक हामीले के देखेका छौँ भने हाम्रो कार्यकाल चाहिँ एकदम चुनौतीपूर्ण रहन्छ होइन पछिल्लो समय चाहिँ त्यो देखिएन तपाईँको कार्यकाल मेरो कार्यकालमा चाहिँ त्यो देखिएन तर अब आउने समयमा यो एउटा कल्चर जुन हाम्रो छ त्यो कल्चरबाट हामी बाहिर निस्किनुपर्छ र एउटा जुन संस्थाको लागि हामी लागिरहेका छौँ त्यसलाई चाहिँ सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ हुन्छ अब हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ तपाईँको बुझाइमा महासङ्घको आगामी नेतृत्व कस्तो हुनुपर्छ अब मैले चाहेको के हो भने आउने नेतृत्व एउटा चाहिँ सजिलो मैले के देखेको छु भने जो पपुलिस्ट नारा लिएर पपुलिस्ट तरिकाले अगाडि बढ्छ होइन किनभने एकातिर हामी खुला बजार अर्थतन्त्रको कुरा गर्छौँ होइन धेरै कुराहरू यो खुला बजार अर्थतन्त्रको रिजल्टले आज हामी यहाँसम्म पुगेका छौँ होइन तर तैपनि धेरै पटक हामी चाहिँ अराजक भएर अगाडि बढेका छौँ मलाई लाग्छ हामी मच्योर तरिकाले अगाडि बढ्नुपर्छ हामीले सबै पक्षको पोइन्ट अफ भ्यू राखेर किनभने महासङ्घ भनेपछि त महासङ्घ हो नि होइन र किनभने हामी त सबैलाई रिप्रेजेन्ट गर्ने हो नि हामी त प्राइभेट सेक्टरदेखि लिएर हामी ब्याङ्कदेखि लिएर सबैलाई रिप्रेजेन्ट गर्ने हो भनेपछि हामीले बोल्ने कुराहरूको महत्त्व राख्छ र त्यसैले गर्दाखेरि हामी चाहिँ मच्योर तरिकाले अराजक नभइकन पपुलिस्ट नभइकन सही निर्णय गर्न सकौँ मेरो यही कामना रहेको छ तर पपुलिस्ट हुने अराजक नहुने पपुलिस्ट नहुने भन्दै गर्दा होइन त्यसैभरका उद्योगिक व्यवसायीहरू सडकमा आउँदै गर्दा महासङ्घले त्यो एजेन्डा त बोक्नुपर्ने होला नि त जस्तो अथवा त्यो जो आन्दोलनमा हुनुहुन्छ होइन उहाँहरूसँग छलफल गरेर आन्दोलन गरेर हुँदैन भनेर सम्झाउने हो अथवा सरकारसँग लबिङ गर्ने उहाँहरूको माग तपाईँको कर्तव्य त खासमा महासङ्घको नेताको हिसाबमा त त्यो होला नि त होइन होइन अब उहाँको पीडासँग मेरो म पनि जोडिएको छु किनभने त्यो पीडा मलाई पनि छ होइन महासङ्घले पनि उहाँको पीडालाई समाधान गर्नुको लागि लबिङ गरिरहेको छ तर आफ्नै तरिकाले गरिरहेको छ उहाँहरूले आफ्नै तरिकाले गरिराख्नु भएको छ म उहाँको जुन आन्दोलन छ त्यसलाई चाहिँ खराब भन्दिनँ तर जब जब अलिकति अराजक भएको छ त्यो चाहिँ अलिक दुःखपूर्ण रहेको छ तर उनीहरूले उठाएको विषयसँग मेरो सहमति छ किनभने ब्याङ्कको ब्याज घट्नै पर्छ होइन लिक्विडिटी इम्प्रुभ हुनै पर्छ बजारलाई फेरि स्टिमुलेन्ट चाहिएकै छ होइन र अहिलेको धेरै आर्थिक जुन हामी एउटा बटलनेकमा फसेका छौँ त्यसलाई त्यसबाट बाहिर निस्कनुको लागि राष्ट्र ब्याङ्क लगायत सरकारले त्यसमा ध्यान दिनै पर्छ तर हामीले आफ्नै तरिकाले त्यसको लबिङ पनि गरिरहेका छौँ तर जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूले त महासङ्घले हामीलाई साथ दिएन भन्ने आरोप पनि लगाइराख्नु भएको छ होइन हामी उहाँको विषयसँग हामी साथ दिइरहेका छौँ हाम्रो तरिका चाहिँ अलिकति फरक छ हामीले लबिङ गर्ने तरिका चाहिँ फरक छ किनभने महासङ्घ नै सडकमा उत्रिसकेपछि त्यो निर्णायकै हुनुपर्छ होइन अब हामी पनि सडकमा उत्रियौँ उद्योग वाणिज्य महासङ्घै सडकमा उत्रिसकेपछि त्यो निर्णय भएन र त्यसको गर्यो भने फेरि महासङ्घको छवि चाहिँ धेरै बिग्रिन्छ त्यसैले गर्दाखेरि उहाँको दुःखसँग मेरो पनि समर्थन छ होइन तर हामीले जाने बाटो चाहिँ अलिकति फरक छ भनेको चेक एन्ड ब्यालेन्सको अवस्था सिर्जना गर्नको निमित्त महासङ्घले साथ दिँदा दिँदै पनि सडकमा उत्रिन पाएन होइन हुन त मेरो पनि त्यो भनाइको तात्पर्य तपाईँहरू सडकमा उत्रिनुपर्छ भन्ने त होइन तर तपाईँको कार्यकालमा जुन आन्दोलन भयो जम्मा एकचोटि तपाईँले बोल्नुभयो ब्याङ्क चाहिँ ब्याङ्कका सञ्चालकहरू ड्राइभर र खलासी जस्ता भए अनि मैले याद गरेँ जम्मा एकचोटि बोल्नुभयो त्योभन्दा अगाडि त्योभन्दा पछाडि पनि छैन होइन मैले तपाईँले एउटा इक्जाम्पल दिनुभयो मैले एकदमै स्ट्रङली ब्याङ्कको प्रिमियमको विषयमा कुरा उठाएँ मैले नि यसको कुरा उठाएको थिएँ र त्यसले हजारौँ व्यवसायहरूले प्रिमियम फिर्ता पनि पाएँ होइन मैले भनेको थिएँ यो अहिलेको समस्यालाई ब्याङ्कले यसलाई हनिमुन पिरियड नसम्झोस् होइन मैले भनेको थिएँ हरेक ठाउँमा कि यो समस्या सबैको समस्या हो र यसले ब्याङ्कले चाहिँ यसलाई चाहिँ अवसरको रूपमा नहेरोस् यो कुरा मैले सधैँ उठाएको थिएँ होइन र त्यसले गर्दाखेरि ब्याङ्कहरू पनि सचेत भएका थिए र मलाई लाग्छ त्यसपछि चाहिँ ब्याङ्कको ब्याजदर पनि बढ्न छोडेर प्रिमियमहरू पनि घट्न थालेको थिए होइन अब मैले जसरी भने
हाम्रो गन्तव्य एउटै हो तर हाम्रो बाटो चाहिँ फरक हुन सक्छ मैले लिएको बाटो चाहिँ महासंघ मलाई लाग्छ महासंघले लिनुपर्ने बाटो जुन सही बाटो छ त्यही बाटो मैले लिएको थिए हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद रातोपाटीको अर्थ विशेष मार्फत हामीलाई र हाम्रा दर्शकहरूलाई महासंघको नेतृत्वमा बसेर के कस्ता काम गर्नुभयो हैन भावी दिनमा के गर्नुपर्छ के गर्न पाएको अझ स्ट्रङ हुन्थ्यो यी विषयहरूमा विस्तृतमा जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ धन्यवाद मलाई बोलाउनु भएको